अब छानबिन समितिले काम सुरु गर्न लाग्यो, अब गृहमन्त्रीको पनि बयान लिने भनेको छ, बयान लिन्छ होला त? बयान त लिन्छन् लिन्छन् न, गाजा गज गन्छ त तपाईँको यो बयान लिया तपाईँ हामीलाई समाचार भन्छ। उद्देश्य जनताको बचत पैसा फिर्ता नदिनु हो। जनताले पैसा फिर्ता पाउँछन् कि पाउँदैनन्? पाउँदैन, ग्यारेन्टी कुनै पनि पैसा पाउँदैन, कसैले पनि पाउँदैन। अलिकति 85% पैसा पायो भने 85% पैसा फिर्ता हुँदैन। अहिलेको पाराले 85% पैसा जनताका सहकारी बचतकर्ताले पाउँदैनन्, यो ग्यारेन्टी। एउटा कुरा बताऊ न, जस्तो इनकेस अब जीवी राई पक्राउ पऱ्यो, उनको जायज यथाबाट चाहिँ त्यो मतलब त्यसलाई चाहिँ के अरे लिक्विडेसनमा लगेर चाहिँ तिर्नुपर्ने भयो भने पहिला 8 करोडवालाको तिरिन्छ कि त्यो 8 रुपियाँ राख्नेवालाको तिरिन्छ? अहिले काग त्यो पहिला ती पैसा उठ्दाखेरिको मिल्ने भगतमा मिलाउनेहरूको को नजिक पर्छ त्यसको बढी उफ्रिनेको तिर्ने, पहिला सडकमा आएर आन्दोलन गर्नेको तिर्ने तिर्ने, अनि त्यस पछाडि गएर आन्दोलनको नेतृत्व गर्नेलाई पहिला चुप लगाउने। त्यो लिक्विडेसन गरे पछाडि सरकारले तिर्छ कि त्यो पैसा के गर्छ? कसले उनको सम्पत्ति सरकारले तिर्छ? कहिले अदालतमा लिएर गएर मुद्दा हालिदिइसके मान्छेलाई जेल गएर त्यस पछाडि त्यहाँ नबस पछाडि छोडिदिन्छ, छोडिदिए पछाडि कहाँबाट तिर्छ? तिर्नुपर्ने भनेर तोडिदिन्छ, त्यति हो सरकारको काम, तिर्नुपर्छ भनेर। जनताको कर हो र उठाएको उठाइ गर्नलाई केपी ओलीले त अब चित्त बुझाउनु भएन, होइन अब त्यसलाई त्यहाँ बेला भएर होला चित्त नबुझ्नुलाई, किनभने पहिला छलफल गरेर लिएर आएको बजेट छलफलको जम्मै हालिदिएको छ त, छलफल नगरिकन ल्यायो यो बजेट भन्नुभएको छ उहाँले, सुन्नु भएन? त्यो त्यो हावा कुराहरू, खड्गो प्रसाद ओलीलाई थाहा नभइकन बजेट भन्छ, अब जति ठुलो समूह हो त्यति ठुलो हेलिकप्टर, अब जहाज चढ्ने मान्छे चाहिँ कहिले ल्याउने? अब त रकेट मारेर पठाइदिने जहाज चढ्ने उसलाई पनि त हेलिकप्टर पनि ल्याएको हो नि किशोर जनिसलाई। अब मैले त्यो यिनीहरूलाई गाली गरे मलाई पनि सरेछ नि त, के भएछ तपाईँलाई थाहा नै छैन नि, मलाई पनि त माओवादी रोगले पक्रेछ नि त अस्ति जचाउँदाखेरि। कसरी? म 3 दिन जति सुतेर तपाईँ किन बोल्नु भएन भने मलाई माओवादी रोगले समातेछ नि। के हो त्यो रोग भने? पहेँले क्या, पहेँले ए सुन रोग, सुन रोग जन्डिस लाग्यो, जन्डिसले सेमिकरोड भाइरस, त्यो खतरा रहेछ त होइन, त्यो छुट्ने बित्तिकै ठिमठिम परेछ, त्यो त सब अदालतले बोल्यो कि त्यसले फ्याटै छोडिहाल्दो, त्यस्तो खतरा चिज त हो, प्रहरीले प्याक्क पक्रियो भनेदेखि लागिहाल्ने, होइन झ्याप्पो समाउने बित्तिकै लागिहाल्ने, टक्क छोडिदिने बित्तिकै छोडिहाल्ने, करेन्ट जस्तो खाले भाइरस हो नि त्यो। फेरि जनताको छोरालाई चाहिँ नलाग्ने रहेछ है? गरिबको छोरालाई लाँदैन त्यसले, गरिबको छोरालाई लाँदैन, लागेलाई ज्यान लिँदैन भनेकै छु त मैले, त्यसको विशेषतै त्यो हो नि, कसैलाई लागिहाल्यो भने पनि त्यसको ज्यान लिँदैन नि यो सेमिकरोड भाइरसले। अहिलेसम्म कोही मरे होइन, खड्गो प्रसाद ओलीलाई जति गाली गरे पनि कहिलेकाहीँ त काम लाग्ने कुरो गर्छन्, किराना पसल सिद्धियो नि भयो, आराम गरौँ भाँडा ठुलो माछाले सानो माछा खाएर हेरौँ, सबै किराना पसल सिद्ध, किराना पसल सिद्धियो नि भयो, अब जब अहिलेको त्यो समाजवादी भन्नेलाई पनि सक्ने भयो। बोधराज नेपालजी हाम्रो साथमा हुनुहुन्छ, बोधराज सर यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार, आराम हुनुहुन्छ बोधराज सर? एकदम कुशल मङ्गल। बजेट भाषण पछाडि त हराउनु भयो नि सर, बजेट पऱ्यो क्या झ्याप्पै? बजेट त पऱ्यो, बजेट चाहिँ अब सत्तापक्षले भने नि विपक्षले भने पनि कार्यकर्तालाई पुग्ने गरी परिहाल्यो, देश र जनताका लागि भने भिन्दै कुरो हो। अब सत्तारूढ गठबन्धनकै शीर्ष नेता केपी ओलीले त अब चित्त बुझाउनु भएन, होइन अब त्यसलाई त्यहाँ बेला भएर होला चित्त नबुझ्नुलाई, किनभने पहिला छलफल गरेर लिएर आएको बजेट छलफल गराएको जम्मै हालिदिएको छ त, छलफल नगरिकन ल्यायो यो बजेट भन्नुभएको छ उहाँले, सुन्नु भएन? त्यो त्यो हावा कुराहरू, बजेटमाथिको छलफल हुँदैछ भन्ने कुरो खड्गो प्रसाद ओलीलाई थाहा नभइकन बजेट भन्छ, त्यही त कस्तो कुरो गरे तपाईँले? अस्ति बजेट बनाउँदाखेरि त्यो दलका को मान्छे पठाउने भनेदेखि सहकारीमा त सूर्य थापालाई पठाएको छ, पर्सिदेखि हेर्नुहोस् तपाईँ सहकारीको विषयमा छलफल हुँदाखेरि कहाँले एउटा प्रश्न उठाउने बित्तिकै सायद त्यो के उसमा राखेर रा, म्यासेन्जरबाट फोन गरेर ओलीलाई राख्दै सँगै सुनाएर ओलीलाई सोद्धै यसो भन उसो भन भने पछाडि भन्ने होला, सल्लाहकार पो हो त ओलीलाई सल्लाह दिने मान्छे हो त सूर्य थापा, ओलीलाई सल्लाह दिने पहिला सल्लाहकार होइन हो नि, प्रेस सल्लाहकार पो हो त, प्रेस सल्लाहकार सानो मान्छे हो र होइन, सानो मान्छे हो ओलीले त्यो यतिको जान्ने भए उसैले सल्लाह दिएर। अब गृहमन्त्रीज्यूले ठुलै माछा समाते ठुलै माछा समाते भनेर वाई वाई गरेको समाते, हेलिकप्टर चढाएर लिएर आए अनि उपचार गराएर पठाइदिएन, अर्को पनि हेलिकप्टरैबाट हो, अब जति ठुलो समूह हो त्यति ठुलो हेलिकप्टर, अब जहाज चढ्ने मान्छे चाहिँ कहिले ल्याउने? अब त रकेट मारेर पठाइदिने जहाज चढ्ने उसलाई पनि त हेलिकप्टरमै ल्याएको हो नि किशोर जनिसलाई, होइन
त्यो हाजिर जमानीमै छोड्नु थियो भने किन समातिर अब मैले त्यो यिनीहरूलाई गाली गरेँ मलाई पनि सरेछ नि त के भएछ तपाईँलाई थाहा नै छैन नि होइन भन्नु त मलाई पनि त्यो माओवादी रोगले पक्रेछ नि त अस्ति जचाउँदाखेरि कसरी म 3 दिन जति सुतेर तपाईँ किन बोल्नु भएन भने मलाई माओवादी रोगले समातेछ नि के हो त्यो रोग भने पहेँले क्या पहेँले ए सुन रोग सुन रोग जन्डिस लाग्यो जन्डिसले अलिकति बढेछ पारिरहेको छ त सेमी करोड भाइरस तपाईँको के अरे सेमी करोड भाइरस त्यो खतरा रहेछ त होइन त्यो छुट्ने बित्तिकै ठिमठिम परेछ त्यो त सब अदालतले बोल्यो कि त्यसले फ्याटै छोडिहाल्दो त्यस्तो खतरा चिज हो प्रहरीले प्याक्क पक्रियो भनेदेखि लागिहाल्ने होइन झ्याप्पा समाउने बित्तिकै लागिहाल्ने टक्क छोडिदिने बित्तिकै छोडिहाल्ने त्यो त सुई करेन्ट करेन्ट जस्तो खाले भाइरस हो नि त्यो फेरि जनताको छोरालाई चाहिँ नलाग्ने रहेछ है गरिबको छोरालाई गरिबको छोरालाई लाँदैन त्यसले गरिबको छोरालाई लाँदैन लागिलाई ज्यान लिँदैन भनेकै छु त मैले त्यसको विशेषतै त्यो हो नि कसैलाई लागिहाल्यो भने पनि त्यसको ज्यान लिँदैन नि यो सेमी करोड भाइरसले अहिलेसम्म कोही मरे छैन होइन अब गृहमन्त्रीज्यूको त्यत्रो तपाईँहरूले कहाँ थाप्नु भएको गृहमन्त्रीज्यूले हुक्क लाताले हिर्काइदिनु भयो जस्तो लाग्यो गृहमन्त्रीजीले गर्ने नि त्यही हो अब गृहमन्त्रीजीलाई पनि त्यसै गर्छ नि त अरूले जैसा गर्ने वैसा भन्ने फेरि अब थुनिरह्यो भने भोलिपछि आफूलाई पनि धेरै बेर थुन धेरै बेर गाह्रो हुन्छ वास्तवमा रासोपा माओवादी अनि समाजवादी यी साना भुरा दलहरूलाई खड्गो प्रसाद ओलीलाई जति गाली गरे पनि कहिलेकाहीँ त काम लाग्ने कुरो गर्छन् किरण पसल सिद्धि नि भयो आराम गरौँ भाँडो ठुलो माछुले सानो माछा खाएर हेर्नु सबै किराना पसलहरू सिद्ध किराना पसल सिद्धि भयो अब जब अहिलेको त समाजवादी भन्नेलाई पनि सक्ने भयो अनि फुट्ने भयो त समाजवादी भन्दै थियो त अस्ति त बेर लाग्दैन अब त दुईजना छन् रे अब 2-8 भइसक्यो रे परे माधव नेपाल को माधव नेपाल र मेटमणी अरू सबै उता जानु अनि अब राजेन्द्र पाण्डे एकजना अलिकति बढी थिए ती पनि उता उतापट्टि उनको पनि ओज उतापट्टि बढिसक्यो रे होइन त्यो एमालेमा फर्किने पार्टी हो होइन किन भनेदेखि एमाले नै हो नि एमाले नै हो एमालेमै फर्किने पार्टी हो अब त्यहाँ ठाउँ र अवसर र हिजोको इज्जत खोजेर बसिया हुन् होइन अब पहिलो गएर आउँदाखेरि इज्जत बराबर त हुँदैन त्यो जान्नै पर्ने कुरा होइन त्योभन्दा पनि घातक हो यो अर्कासँग गरेर त्यो के भन्छन् हाम्रो त लाग्छ नि त बात लाग्ने बात लाएर आइसकेलाई अब घरै बसेर बात लाग्यो होइन घरमै बसेर अब खेतालो बोलाएको फरक पर्छ ल ठिकै छ अब तर गृहमन्त्रीज्यूले 8 अर्ब झाम पार्ने सिबी लामालाई पक्राउ गर्नुभयो अब जीवी राई चाहिँ कहिले पक्राउ गर्नुहुन्छ अनि त्यो 8 अर्ब कहाँ 2 अर्ब रुपियाँ जति छ त्यहाँ 8 अर्ब रुपियाँ पैसाले त त्यो त जनताको छोराको पो 8 अर्ब सिद्धाइदिन लायो त ऊ त 2 अर्ब हो नि त 2 अर्ब चाहिँ खाएको सम्पत्तिबाट देखिया सम्पत्ति अब अकुत सम्पत्ति देखिया त्यसैलाई हाल्ने हो ए उहाँको 2 सम्पत्ति चाहिँ 2 अर्ब देखियो होला होला 2 अर्ब जतिको घोटाला छ त्यहाँ 8 अर्ब रुपियाँ पैसा त सहकारीको पैसा बिहारे हो नि त 8 अर्ब 2 सहकारी गरेर 8 अर्ब जनताको छोराको चाहिँ 8 अर्ब च्याट सिद्धियो ज्यान गानी फेरि त पाउँदैन चुनावमा त पैसा खोलो बगा चाहिँ बगाएको थियो अरे नि तिमीले अघि अब आफ्नो होइन आज खोल्सा बाली आए पछाडि त्यो भल खोल्दैन कत्रो गुरु छ र माथि डाँडा पानी परे पछाडि खोल्सामा बसेर भल देखाउनुलाई कत्रो गुरु छ र सबैले गरे त्यही त हो नि अब जीवी राई पनि पक्रिन्छ होला होइन भेटाएदेखि र आफूले नलुकाएको भए शङ्कास्पद रूपमा हेर्नुपर्छ जीवी राई पक्रिनलाई त्यति सहज र पक्रेर आइहाल्यो भनेदेखि सहकारी ठगहरू धेरै पक्रिया छन् सामान्य कुरो हो तर त्यो नपक्रिँदाखेरि चाहिँ गतिलो कुरो हो गुमराहमा राख्यो भनेदेखि यही राम्रो हुन्छ अझ अब छानबिन समितिले काम सुरु गर्न लाग्यो अब गृहमन्त्रीको पनि बयान लिने भनेको छ बयान लिन्छ होला त बयान त लिन्छन् लिन्छन् न गाजा गजु हुन्छ त तपाईँको यो बयान लिए तपाईँ हामीलाई समाचार भन्छ उद्देश्य जनताको बचत पैसा फिर्ता नदिनु हो जनताले पैसा फिर्ता पाउँछन् कि पाउँदैनन् पाउँदैन ग्यारेन्टी कुनै पनि पैसा पाउँदैन कसैले पनि पाउँछ अलिकति 85% पैसा पायो भन्नु 85% पैसा फिर्ता हुँदैन अहिलेको पाराले 85% पैसा जनताका सहकारी बचतकर्ताले पाउँदैनन् यो ग्यारेन्टी एउटा कुरा बताऊ न जस्तो पोखराको त्यही सूर्यदर्शनकै कुरा हो क्या त्यहाँ एकजना पत्रकार जानुभएको थियो अनि कति छ तपाईँको बजेट तपाईँको बचत भनेको 50 लाख भन्थ्यो क्या अर्कोले कति भनेको 4 करोड अर्कोले 1 करोड भन्छ अर्कोले 8 करोड भन्छ क्या 8 करोडसम्म त्यहाँ बचत भएको मान्छेहरू थिए भन्ने सुनेको छु होइन
इनकेस अब जीवी राई पक्राउ पऱ्यो उनको जायज यथाबाट चाहिँ त्यो मतलब त्यसलाई चाहिँ के लिक्विडेसनमा लगेर चाहिँ तिर्नुपर्ने भयो नि पहिला 8 करोडवालाको तिरिन्छ कि त्यो 8 रुपियाँ राख्नेवालाको तिरिन्छ अहिले कहाँ त्यो पहिला पैसा उठ्दाखेरिको मैले भगतमा मिलाउनेहरूको को नजिक पर्छ त्यसको बढी उफ्रिनेको ए तिर्ने पहिला सडकमा आएर आन्दोलन गर्नेको तिर्ने तिर्ने अनि त्यस पछाडि गएर आन्दोलनको नेतृत्व गर्नेलाई पहिला चुप लगाउने त्यो लिक्विडेसन गरे पछाडि सरकारले तिर्छ कि त्यो पैसा के गर्छ कसले उनको सम्पत्ति सरकारले तिर्छ कहिले अदालतमा लिएर गएर मुद्दा हालिदिइसके मान्छेलाई जेल गएर अनि त्यस पछाडि त्यहाँ नबसे पछाडि छोडिदिन्छ छोडिदिए पछाडि कहाँबाट तिर्छ तिर्नु पर्ने भनेर तोडिदिन्छ त्यति हो सरकारको काम तिर्नुपर्छ भनेर जनताको कर हो र उठाएको उठाइ गर्नलाई अस्ति प्राध्यापक डाक्टर प्रेम शर्मासँग मैले अन्तर्वार्ता लिएको थिएँ तपाईँले हेर्नुभएको भएन उहाँ चाहिँ एकपटक सहकारीको डिप्लोमा पढ्नको लागि नै इजरायल जानुभएको रहेछ होइन त्यहाँ चाहिँ नेपालको सहकारीलाई देखाएर मजाक बनाउँथ्यो अरे क्या मतलब नेपालमा सहकारीको कस्तो ब्याड ट्रेन्ड चलेको छ भनेर होइन त्यति बेला नै यो वास्तवमा सहकारी नै होइन नेपालमा एउटा पनि सहकारी छैनन् सहकारीको नाममा खोलिएका सबै ऋण तथा बचत उद्योगहरू हुन् क्रेडिट भयो सिद्धि हो त्यो यो ऋण र बचत फाइनेन्स कम्पनी हो यसलाई राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्ने थियो तर राष्ट्र ब्याङ्कले अनुगमन गरेन कमजोरी त्यहाँ भयो भन्नुहुन्छ कि सर के हो एकदम यो सहकारी एउटा पनि होइन जबसम्म यसका 6 अक्षर झिएर अनि यो रुद्रमतीमा बगाइँदैन तबसम्म यो सहकारीले काम गर्दैन के हो 6 अक्षर झिक्ने भने चाहिँ क्रेडिट सिआरआई डिआइटी त्यस्तै लेख्छ अहिले त्यो नहटाएसम्म त्यो कोअपरेटिभ हुँदैन कोअपरेटिभ भनेको त सामूहिक लगानी भन्ने पो बुझिन्छ होइन तर सामूहिक लगानी होइन यो त बजारबाट उठाउने अनिखेरि अर्कोमा लगानी गर्ने अनि उसले ब्याज खाने यो त छरिएका पैसाहरूलाई सङ्कलन गरेर सदस्यहरूबाट आय आर्जन गराएर त्यो आय आर्जनको प्रफिटबाट जस्तो कोअपरेटिभ भनेको कम्पनी रजिस्टार गरेर कम्पनीबाट सेयर लगानी गरेर आउने नाफा चाहिँ तपाईँको विधिवत रूपमा पुगेर आउने भयो तर साना साना पुँजीहरूलाई एकै ठाउँमा कलेक्सन गरेर तिनै समूहले काम गरेर तिनीहरूकै बिचमा आय स्तर बढाउनलाई चाहिँ कोअपरेटिभ भनेको हो विश्व बजारमा त्यो चल्या हो नेपालमा चाहिँ गाउँले ठग्ने घुसगाउ पैसा राख्ने मिटर ब्याजमा लाउने अनि त्यस पछाडि गएर अर्काको सुकुम्बासी बनाउने सहकारीकोलाई अन्तर्राष्ट्रिय स्तरमा मुद्दा हाल्न गयो हुन्छ सहकारीले कसैलाई लिलाम गराएर जग्गाबाट सुकुम्बासी बनायो भनेदेखि सहकारी विरुद्ध मुद्दा हाले हुन्छ सदस्य पाउँदैन सदस्यलाई उमलाउने मात्र हो उतो झर्न दिनु पाउँदैन नेपालमा त पाउँछ नि नेपालमा त जम्मै सिधाइसक्यो नि अहिले जनता छोरा सब पाइन नभएकै त्यही भएर नि या त मकै पोलेर बाँच्नेको पनि खाइदियो त सिद्धियो त पैसा भएको सम्पत्ति त थिएन थिएन गाउँबाट जम्मै सिद्धिएर पुगेर आएको यहाँ आएर मकै पोल्या पैसा छोरो पढाउने बेला अलिकति खर्च यसलाईबाट राख त पनि हाम्छ जी सिद्ध्याइदिए बुढाबुढीको पेन्सन फेरि यो जनताले झ्याम्मा झ्याम्मा डिपोजिट गरेको मात्रै सहकारी डुब्छन् अनिखेरि हामी जस्तोले ऋण लिएको सहकारी चाहिँ कहिले डुब्दैन सर के भएको यस्तो तपाईँको 1-2 करोड रुपियाँ 2-4 करोड रुपियाँमा चलेका सहकारीहरूको त्यहाँका मेम्बर सदस्यहरू पनि कम छन् त्यहाँ पहिचान पनि बढी छ र त्यहाँका सदस्यहरूले सञ्चालकहरूले घुवामै खाएर गाडी चलाएर हिँडेका पनि छैनन् होइन भए मिटिङ भत्ता सत्ता यताउति खाए होइन केही बसे अनि त्यो भएको हुनाले त्यस्ता सहकारीहरूमा तपाईँले त्यो लिनु छ दिनु छ लिने मान्छे चिनिया छ दिने मान्छे चिनिया छ अलिअलि बचत उनीहरूको अलिअलि सियर आफ्नो त्यो भएको हुनाले हो भाग त जब तपाईँ ढुकाउनु न सबै अब समस्या त प्रिन्सिपलमा रहेछ नि त सहकारीको प्रिन्सिपल अनुसार नेपालका सहकारीहरूले काम गरेको छैन भन्ने तपाईँको सबभन्दा पहिलो दृष्टान्त त सुधीर बस्नेतकै पालादेखि सुरु भयो त्यस पछाडि पनि अहिलेसम्म पनि त्यो प्रिन्सिपल लेभलमा अथवा ल मेकिङमा त कुनै चेन्जेसहरू गरेन यिनीहरूले सहकारी नियमनको लागि अथवा सहकारीले पाउने क्षेत्राधिकार उनीहरूको काम कर्तव्य होइन अधिकार त्यसको विषयमा त खोइ त कुनै कानुन बन्यो त काहीँ पनि बनेन तपाईँको क्रेडिट क्रिएसनको निम्ति जब सुरु गरेको सहकारीले सहकारीका नामबाट मिटर ब्याजीहरू नव क्रिएसन भन्दा पनि उनीहरूको चाहिँ खास इन्भेस्टमेन्ट मात्रै हुनुपर्ने हो नि होइन अब यसलाई चाहिँ उनीहरूले क्रेडिटको रूपमा सुरु गरे जस्तो उसले त इन्भेस्ट मात्रै गर्न पाउने हो नि कुनै क्षेत्रमा होइन होइन उनीहरूले इन्भेस्ट गर्यो तपाईँको आय आर्जनका स्रोतबाट उत्पादनमूलक कार्यमा त्यो जम्मा भएको पैसालाई सदस्यहरू मार्फत मात्रै लगानी गर्ने त्यहीबाट आएको मुनाफाबाट सदस्यहरू बिचमै बाँड्न तर लगानी चाहिँ लोनमा गरे होइन अब गोर्खा मिडियामा गरे अब यहाँ चाहिँ के भयो भनेदेखि पब्लिकको पैसा बोकाए उठाए जसको पैसा हो त्यो पैसा उठाएको मान्छेलाई त्यसलाई अब उत्पादनमा जोड्दै जोडेनन्
त्यो पैसा लिएर गएर अर्को उद्योगपतिहरू नयाँ उद्योगपतिलाई लगानी गरे, यो भनेको बैङ्कले गर्ने काम हो होइन। बैङ्कले साना पुँजीहरूलाई बचत खाताहरू खोलेर पैसा जम्मा गराएर ठुला पुँजीपतिहरूलाई पैसा दिन्छ र ठुलाले तिरेको ब्याजबाट त्यो सानालाई निश्चित रकम ब्याज दिएर बिचको पर्सेन्ट नाफा खाने गरी चलेको हुन्छ बैङ्कहरू। बैङ्कले छरिएका पुँजीलाई कलेक्सन गर्ने र एकमुष्ट पुँजीहरूले चाहिँ उद्योग धन्दामा सिर्जना गराउने भनेर त्यो पोलिसीका निम्ति चल्ने हो। सुन, जम्मा 60 खर्बको हाम्रो टोटल जिडिपीमा 15 खर्ब रुपियाँ चाहिँ सहकारी होइन फाइनेन्सहरू यो माइक्रो सहकारी के हो यिनीहरूमा फस्दैछन् भने पछाडि राज्यले त्यो भनेको त कति पर्सेन्ट भयो? 25% त हाम्रो त्यहाँ पैसा डुबिरहेको छ टोटल जिडिपीको भनेपछि त्यसलाई चाहिँ उत्थान गर्नको लागि हामीले ठोस नियमहरू ल्याउनुपर्छ तुरुन्तै होइन, या त अध्यादेश मार्फत। अहिले पनि छैन क्या, सबै कानमा तेलहरू सुनेका बसेका छन्। यो त तपाईँको अहिले गरेको काम भनेको सहकारीमा जब रवि लामिछाने सहित राखियो नि, सहकारीमा राखिएको भनेको खड्गप्रसाद ओली र यो नेपाली काङ्ग्रेसहरूले, अनि रवि लामिछानेको बदनाम सँगसँगै त्यो सहकारी भएको पैसा फिर्ता नदिनका निम्ति बनाइएको अस्तिको के सहकारी छानबिन समिति हो। यसले उल्टो तपाईँ हाम्रो राष्ट्रलाई मात्रै घाटा पुर्याउँदैछ, घाटा पुर्याउँदैछ। त्यो उद्देश्य भनेको सहकारीका बचतकर्ताको पैसा नदिने भनेर सो घोषणा हो, स्पष्ट रूपमा भनेको चाहिँ त्यो हो। र तपाईँलाई प्रक्रिया भनिदिन्छु, 3 महिना रवि लामिछानेको छानबिनमा सिद्धिन्छ, किनभने यहाँ काङ्ग्रेसले रविको देख्यो त्यो के त्यो त्यो के भन्छ क्या, हेरे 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 पल्टा त रवि लामिछाने लामिछाने अडि नाम हेर भन्छ, अर्को लामिछाने देख्यो भने पनि अडि हेर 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 त्यो नाम अर्को फेरि के सन्दीप लामिछाने के भन्छ, त्यहाँ थर आइपुग्छ अथवा र भनेर खोज्छ। अनि त्यो काङ्ग्रेसले जुन प्रस्ताव राख्छ नि, राख्ने बित्तिकै त्यो घाम थापा छ नि, घाम थापा सूर्य थापा तपाईँ घाम थापाले सर्लक्क लिएर गर ओलीलाई पहिला टेलिफोन गरिहाल्छ, यसो भन काङ्ग्रेसले भने पछाडि नमान उठ भनिदिइहाल्छ, उसले जुरको उठेर हिँडिहाल्छ। यो 3 महिनासम्म यो सहलागेका रवि लामिछानेका 5 सहकारीको छानबिन गर्दा गर्दै यो समय 3 महिना बित्छ। हेर्नुहोस् है, अब बाँकी रहेको 3 महिनाले 23 बाँकी रहेका सहकारीको छानबिन गर्नलाई 3 महिना अर्को म्याद थपिन्छ, 6 महिना बितो, अर्थात् फेरि पुष्मशान्त गयो। अर्को त्यति गइसके पछाडि प्रतिवेदन बनाएर बुझाउनु पऱ्यो, भनेकै दिन प्रतिवेदन बुझाउँछन्, प्रतिवेदन बुझेकै भोलिपल्ट मान्छेलाई कारवाही सुरु हुन्छ, हुँदैन। यहाँ जनताको दबाब भयो भनेदेखि त्यो कारवाहीसम्म सुरु हुन सक्छ। यो हुनलाई यो वैशाखतिर लाग्छ, चैत वैशाखतिर आउँछ, वैशाखबाट भट्टाभट हाम्रो अहिले सिमी लामा प्रक्रिया अब भने आएको, अनि जीवी राई पनि भेटिन आँटो रे भन्ने खबर आउँछ क्या, अनि अन्य 2-4 सहकारीका मान्छेहरू पनि ती पक्रेर ती अनि पैसा लिनेहरू गोर्खा मिडियाका सञ्चालकहरू पनि खोजौँ भने जस्तो त्यही प्रकृतिका अरू पनि खोज्दै जानु पऱ्यो, अनि तिनीहरूमध्ये 5-7, 10-15 पक्रिन्छ, गाउँले छोरा फेरि घरैमा बस्छन्, त्यसलाई लिएर गएर मुद्दा चलाउँछ, आज पक्रियो भने पछाडि समाचार बनाउँछ, समाचार बनाए पछाडि मुद्दा चलाउँछ, मुद्दाको फैसला आउनलाई मिनिमम पनि 2 लाग्छ। हेर्नुहोस् है, अझ सहकारीका त अहिले धेरै थपिनेछन्, अध्ययन गर्न पनि बढी सङ्ख्या थपिन्छ, त्यो गर्दाखेरि 2 पनि नभ्याउन सक्छ अदालतले बिचार त्यो जम्मा गर्ने मान्छेहरू तिनीहरूको छोराछोरी 83 सिद्धियो 84 सिद्धियो, अब ती दोषी ठहर भए जेल जान्छन्, यहाँ त पैसा त आउँदैन गरिबका छोराका। अनि त्यसपछि नेपाली काङ्ग्रेसले एमाले घोषणा पत्रमा लेख्नेछन्, हामीलाई हाम्रो पार्टीलाई भोट दिनुभयो भनेदेखि तपाईँहरूको बचत कम्तीमा साउ भए पनि हामी फिर्ता गराइदिन्छौँ, भोट चाहिँ हामीलाई हाल्नु पर्यो भनेर लेख्ने हुन्छ। अनि भोट पाउँछन्, भोट त तिनीहरूले खाने त हो नि, अरू हाम्रो त्यसो भन्ने मान्छेलाई त ए बोला बोल्ने मान्छेलाई किन हाल्नुपर्छ जनताले भोट। त्यसकारण त्यो पैसाले फेरि पनि यिनीहरूले यही पैसाको कारणले चुनावमा कुन चाहिँले गतिलो नारा छ भने पत्याउँछ सरकारले के जनताले, जुन चाहिँलाई पत्याए त्यसैले डुबाउने हो, जित्ने पनि त्यसैले हो, जसले जित्छ त्यसले डुबाउँछ,
होइन जसले बुझिने के जनताले पत्याउने गरी भन्छ त्यसले जित्छ, जसले जित्छ त्यसले तिनीहरूलाई डुबाउँछ। यो यतिसम्मको फाइनल होइन, यो गरदशा हेर्न पनि ज्योतिष भविष्यवाणी यही हो। होइन तपाईँको सहकारीको अवधारणा नै यहाँ गलत तरिकाले बुझाइएको रहेछ नि त। 8 करोड डिपोजिट गर्ने अनि पाइँदैन नि, एउटाले 8 रुपियाँ डिपोजिट गर्ने नपाउने रहेछ नि त। तपाईँको 25 लाखभन्दा बढीको त मुद्दा हालेर 3 रुपियाँ फिर्ता गरिदिनु भन्नु पाइन्छ अहिले। के रे 25 लाख अस्ति सदना लिएर गएर सजायो यिनीहरूले, 25 लाखभन्दा बढी छ नि, 26 लाख यहाँ, 26 लाखमध्ये 1 लाख खाइदिउँ भन्न पाइन्छ सहकारीले। किन 25 लाखभन्दा बढी सहकारीमा डिपोजिट गर्न पाइँदैन एउटै व्यक्ति? डिपोजिट हो तपाईँ सहकारीको अवधारणा, यदि को एक्चुअल होइन कोअपरेटिभ हो भने चाहिँ त्यहाँ प्रत्येक मेम्बरले इक्वेल इन्भेस्टमेन्ट गर्नुपर्छ अरे कि, सबैको इक्वेल इक्वेल तपाईँको टोटल मेम्बरको इक्वेल इन्भेस्टमेन्ट होइन, सबैको बराबर इन्भेस्टमेन्ट, अनि त्यहाँ त्यही इन्भेस्टरहरूबाट एउटा अध्यक्ष चुन्ने हो, त्यो अध्यक्षले चाहिँ त्यसरी हिँडमिना पनि गर्नु पाएन, केमा इन्भेस्ट गर्ने हो त्यहाँ गर्ने हो, यति अझ यतिसम्म रहेछ कि इजरायलमा केही कतिपय मन्त्रालयहरू चाहिँ 3 डिफेन्स, यो के मन्त्रालय, रक्षा होइन के मन्त्रालय बाहेक चाहिँ कोअपरेटिभले मन्त्रालय नै चलाउँछन् रहेछ, मैले सुनेको है, थाहा छैन चलाउँछ। अब यहाँ चाहिँ तपाईँको जापानमा यहाँको लागि हाम्रो कोअपरेटिभले बा अहिले छोप्यो, सहकारी मन्त्रालय छ नि, त्यसको काम दर्ता गरिदिने, पैसा लिँदैन दर्ता गरिदिने मात्रै हो, त्यो प्रमाणपत्र दिने, प्रमाणपत्र दिने, प्रमाणपत्र दिने, पैसा लिने, प्रमाणपत्र दिने, त्यसले त गरिबी निवारण गर्छ नि होइन, यो गरिबी निवारण व्यापक गर्यो नि अहिले 30 वर्षसम्ममा होइन, योपालि कति अरब गर्यो? 12 अरब मात्रै छुट्याइदिएको छ योपालि, योपालि अनि 5 लाख लालपुर्जा नि बाँड्ने अरे नि त, गरिब लालपुर्जा 5 लाख बाँड्ने भने पछाडि एकजनालाई 3 लाख बराबरको त जग्गा दिनु पर्ला नि। त्यो दर्ता चाहिँ कहाँ गर्ने सर? म पनि सुकुम्बासी हो क्या, दर्ता गर्नु पऱ्यो क्या सर? कसको? मेरो नाममा पनि जग्गा जमिन कहीँ छैन होइन, त्यहाँ दर्ता गर्नु पऱ्यो क्या सर? सुकुम्बासी त सुकुम्बासी समस्या समाधान आयो भनेर जिल्लै पिच्छे छन् त, ए भक्तपुरै जानु पर्यो, ए त भक्तपुरमै छन् तपाईँको आफ्नो नगरपालिकामा पुग्छु त, अहिले सुकुम्बासीहरूको पहिचान गर्ने र गर्ने भनेर एउटा शाखा खोलेर राखिरहेछन्, ओडा पनि हुन्छ, ओडामा त्यो ओडादेखि लिएर गएर सुकुम्बासीहरू को छन् पहिचान गर्नु पर्यो भनेर प्रतिवेदन पठाएको हुन्छ, अनि त्यो दरखास्त खोलिया दिन दरखास्त हाल्न लाउँछन्, ए दरखास्त खोलिदिन्छ भन्नु है, दौडेर गएर हालिहाल्नु पर्यो, दौडेर गएर हालिहाल्नु पर्यो। यहाँ सुन्नुहोस्, अब यो देशलाई अहिलेको अब राजस्व सङ्कलनको उद्देश्य पुरा गर्ने हो भने पुँजी चलायमान गराउने हो भने के भने राजस्व सङ्कलनको उद्देश्य अहिले 12 खर्ब त उठिहाल्छ नि, योपालि पो नउठ्या त, अब त उठिहाल्छ, अब त बढायो नि त 5%देखि कति पर्सेन्टसम्म इभीमा बढाइहाल्यो, हरित करमा बढाइहाल्यो, अन्तशुल्क पनि बढाएको छ तपाईँको इभीमा होइन, अब यो पालि त बढिहाल्छ नि 1 खर्ब त, कसरी कसरी बढ्छ तपाईँको? अनि पोहोरको साल चाहिँ कर नबढायो हो, पोहोरको साल भन्दा यो पालि झन् 5% गरे, तपाईँको सिमेन्टका उद्योगहरू थिए, एक गाडी सिमेन्टमा अन्त भ्याट र अन्तशुल्क, अनि त्यस पछाडि गएर ती जम्मै नाफामा गएका संस्था थिए, इन्कम ट्याक्स त तिरिया थियो भनेदेखि ती थन्किएर गए पछाडि, अनि त्यसरी थन्किने कम्पनी आउने बित्तिकै मात्र बढ्छ, अनि कति 1000 मेगावाट त बेच्ने रहे नि त, अनि भारतले पनि भारतलाई बेचेदेखि अहिले 15 अरबको किनिसकेका छ, अनि 13 अरबको बेच्ने, 2 अरब घाना लगायो भनेर निवेदन दिने त अनि सरकारलाई, बेचेर कति आउँछ? 8 अरब आउँछ, 15 अरब किनिसकेका छ, अझै किन्न बाँकी छ बिजुली, अनि त्यस पछाडि गएर यही बर्खा 3 महिना बेच्ने होइन, 14 महिना पछाडि उसकैबाट किनेर ल्याउनु पर्छ, 3 महिना 4 रुपियाँले बेच्ने हो होइन, अनि 15 रुपियाँ दरले 9 महिना किन्ने हो, कति पैसा आउँछ? अनि त्यो नि विद्युत प्राधिकरणको हो, नाफा र नोक्सान गयो, त्यो संस्थाले कमाएको नाफाको पर्सेन्ट मात्रै बुझाउने त अनि राज्यलाई, कम्पनी पो साउ पो रह्यो सरकार त होइन, नेपाल सरकारको उद्योग त होइन, अनि तर त्यो त्यही त्यही संस्थामा गए पछाडि त्यसको नाफा क्युमुलेटेड प्रफिट गर्नु पर्दैन, अनि सरकारको भागा आउने बित्तिकै अनि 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 त्यो छ नि 32 अरब रुपियाँ पैसा, तैँले तिर्नु पर्दैन, मलाई 16 अरब रुपियाँ ले न म फ्री गराइदिन्छु भनेर भन्ने मन्त्रीज्यू छैनन् हाम्रा ठुलालाई, ठुल्ठुला कहाँ केटाकेटी आएको गएर लाइन काट्छन् त होइन, गोयलले पवन कल्याणले के अरे अनि के अरे हाम्रो ऊ के अरे त्यो हाम्रो गोल गोल्यान त हो नि होइन, हो त्यो के भन्नु अब ठुला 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 कम्पनी, अनि सिजीले तपाईँको ब्याज अनुदान, कृषिको ब्याज अनुदान पाउने पनि ठुला कम्पनी हो, ठुला कम्पनी, अनि तपाईँको विद्युत प्राधिकरणको अरबौँ बक्यो त नतिर्दा पनि लाइन नकाटिने ठुला कम्पनीहरूकै जनताको मात्रै हो नि, जनताले त अब तपाईँको के गर्नु पर्यो भनेदेखि अब तपाईँहरूले सोद्धाखेरिको त्यो 55 अरबमा त्यो ब्याज अनुदान पनि त्यसमै पर्छ हो सर, त्यो ब्याज अनुदान छ नि त्यही 55 हो नि,
त्यो ब्याज अनुदान दिन पाइँदैन भनेर अब आवाज उठाउनु पर्छ होइन कि अब तपाईँको एक्चुअल कृषकले बिचरा उसलाई त्यो मेसै छैन कहाँ गएर चाहिँ ऋण लिने फर्म दर्ता ऋण लिनु छोड्दैन फर्म दर्ता गर्ने पैसा उसँग छ हुँदैन हेर्नुहोस् उसँग बिउ किन्ने पैसा हुन्न उसँग मल किन्ने पैसा हुन्न बरु त्यो ब्याज अनुदान दिने पैसाले बरु सबै त्यहाँ कृषकहरूलाई अलिक दूरदराज गए ल भयो परेन यहाँ भक्तपुरमा त्यो प्लटिङ गर्नेवालाहरूलाई दिनु परेन काठमाडौँमा दिनु परेन दूरदराजमा त यसो मल देऊ बिउ देऊ होइन एटलिस्ट केही त्यस्तो सहुलियत देऊ न डाइरेक्ट 5,000-10,000 रुपियाँ पैसा खेता गएर तोरी छरिया देखे पछाडि त्यो तोरी पाक्या देखेर के भएन भने त्यसरी त को जान्छ गाउँ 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 कसले ओडैलाई जिम्मा लगाइदिए पछाडि यति पैसा यतिजनालाई बाँडे बुढा अध्यक्षले हाम पार्छ अनि कस्तो कुरो गरे तपाईँले ओडा मर्या मान्छेको चाहिँ उसले त के हुन्छ वृद्ध भत्ता खाइदिन्छ भोट पनि हालिया छ नि हामीलाई थाहा छैन र पितृले आएर भोट हाल्छ मर्या मान्छेको वृद्ध भत्ता खाइदिन्छ ओडा अध्यक्षले खाइदिन्छ त्यस्तो फटाहरूलाई दिएर हो मैले भन्न खोजेको त्यसको लागि त 5,000-4,000 नोट हटाउनु पर्यो नि त सिङ्गल खाता बनाउनु पर्यो नि घुसखाने ठाउँ बन्द गर्नु परेन उसले खातामा हालेर खाएको होला कतिवटा खाता हालेको छ त अहिलेको खाता त के तपाईँको क्युआर कोडबाट के डिजिटल करेन्सी चल्याएको छ त हाम्रो देश पैसा त चल्याएको छ त्यो पैसा तपाईँको पैसा कसैले जान्छ नि खाताबाट दिने खाताबाट खातामा जान्छ त्यो पैसा पत्ता लगाइदिने गरी लिएर आएछ त अहिले नगरपालिकाले खातामा दिने होइन त हो अनि व्यक्तिको खातामा हाल्नु पर्ने नियम ल्याउनु पर्यो नि त व्यक्तिको खातामा नहाल्ने झ्याम अब बिचरा बुढापाकाहरू कहाँ खाता खोल्न जाउनु फेरि दूरदराजमा कति ब्याङ्कै छैन त्यस्तो छ क्या कतिवटा जिल्लामा त ब्याङ्कै छैन होला त्यो कतिपय ठाउँहरूमा के गरिन्छ भनेदेखि यहाँ लुज होल पोइन्ट राखेका छ अहिले पनि हाम्रो आमाहरूको खातैमा पैसा आउने हो तर सँगसँगै के छ भने नि ओडा अध्यक्षको सिफारिस लिएर गएर त्यो पैसा अर्को व्यक्तिले पनि फलानालाई लिएर जानु भने पछाडि झिकेर लिएर जानु पाउँछ है ओडा अध्यक्षले कसरी खान पाए त्यसो भए कस्तो कुरो गरे अब सरकारले हेर्दा अडिट रिपोर्ट राख्दाखेरि सम्बन्धित व्यक्तिको जसले भत्ता खाएको त्यसैको नाममा देखिन्छ पहिला झिकेर नोट बोकेर हिँड्ने जिम्मेवालीमा हालेर हिँड्ने मान्छे अर्कै भए पछाडि सरकारले थाहा पाउँछ मेरो आमाको भत्ता आमाले ल्याउने बित्तिकै मैले बोकेर लिएर गएर मोटरसाइकलमा तेल हाले सरकारले थाहा पाउँछ हो त कस्तो कुरो आमाको नाउँमा सञ्जेलसम्म आमाको नाउँमा गयो भन्ने थाहा पायो आमाको नाउँबाट नोट निस्के पछाडि आमाले त्यो नोटले स्याउ किनेर खानुभयो भन्ने कुरो नेपाल सरकारले रेकर्ड राखेको छ त आमाले स्याउ किनेर खानुभयो कि मैले पेट्रोल किनेर मोटरसाइकल कुदाएँ कसलाई के थाहा त्यो हो भएको त्यही त्यसै गरी घुमाएर खाने हो लुगा अनि सुन्नु न सर लुज पोइन्टहरू राखेका छन् त्यस्ता खाने ठाउँ अघिल्लो आर्थिक वर्षमा अघिल्लो फिस्कल इयरमा चाहिँ 2 खर्ब रुपियाँ बेरोजु भने के हो साँच्चै हो कसरी हुन्छ त्यो बेरोजु सर बेरोजु 2 खर्ब भनेको चाहिँ गत वर्षको होइन त्योभन्दा अघिल्लो सालको हुन्छ त्यही त यो फिस्कल इयरको होइन योभन्दा अघिल्लो अघिल्लो फिजिकल इयरको त्यो साललाई रनिङ इयर भन्छ त्यस 78-79 होला यो 80-81 चलिरहेको छ होइन 80-81 भने 79-80 भने 78-79 78-79 बेरोजु थपिएको थियो अनि 79-80 होला अहिले 79-80 भएको त पाइँदैन नि अहिले 80-81 चलिरहेछ भर्खर भने पछाडि यो 78-79 हो 2 खर्ब बेरोजु भने के जोक हो र भने के हो बेरोजु भनेको छ मैले बुझिनँ क्या बेरोजु भनेको तपाईँको 3 किसिमले हुन्छ बेरोजु 100% करप्सन होइन तर बेरोजु भन्ने शब्द चाहिँ अ काइन्ड्स अफ त्यो करप्सन यो एक प्रकारको भ्रष्टाचारै हो हाम पारेको बिल नमिलेको होइन अब सुन्नुहोस् अब यो कति कुन कुन कुराले मिल्दैन भने एउटा नीतिगत रूपमा बजेट विनियोजन नगरिकन त्यो खर्च गरियो त्यो कानुनी प्रक्रिया पुर्याउनु पर्ने नजानेर काहीँ खर्च गऱ्यो भने जस्तो वडा अध्यक्षले गाउँमा मान्छेको पहिरो लडो 10 जनाको घर लडो 10 घर पुरिए होइन 10 घरलाई 1-1 लाख दिने भनेर सुई सुई उसले हालिदियो अथवा 3-3 लाख रुपियाँ दिउनु त पैसा छँदैछ भनेर हालिदियो तर त्यो बजेटमा विनियोजित नभइकन र त्यो पैसा दिएको छ भनेदेखि त्यो जनतालाई दिएको भए पनि त्यसलाई बेरोजु भनिन्छ एउटा बुझ्नुहोस् है कसरी पाइँदैन त्यो कस्तो हुन्छ भने बजेट विनियोजित गरेर त्यो समितिबाट पास भएर यहाँनिर यसरी क्षतिपूर्ति दिएर त्यसको बिल भरपाई राखेर काम गरिसके पछाडि त्यसलाई बेरुजु भनिन्न त्यो फरफारक हुन्छ काम नभएको भएर अनि कामै भइसकेको छ तर बिल भरपाई भएन यिनीहरूलाई अनि नीतिगत रूपमा निर्णय पनि आएन निर्णय मात्रै बाँकी रह्यो बिल भरपाई छ निर्णय बाँकी छैन भने पनि बेरुजु हुन्छ यो एउटा बेरुजु बिल नभइकन हाम पारेको बेरुजु अर्को बेरुजु भनेको तपाईँको काम सम्पादन गर्न भनेर दियो बिचमा काम रोकियो
एडभान्स दिया हुन्छ हामीले के गरे हुन्छौँ त्यो दिइसके पछाडि 65 बढीको पैसा गएको छ भने त्यसलाई पुरै बेरुजु भनिन्छ त्यो बस्छ बेरुजुमा किनभने हामीले समयमा काम भएन अथवा त्यसलाई परिवर्तन गर्नुपर्ने भयो निर्णय भइसकेको छैन त्यो भने बेरुजु हुन्छ यो टेक्निकल्ली बेरुजु हो अनि अर्को बेरुजु भनेको रहनु भनेको पैसा हाली निर्णय सिर्णय नगराउने बिल भरपाई नबुझाउने त्यो घम्म खाने बसेको बसेको गर्ने त्यो फुल्ली बेरोजु जस्तो ठेदारले यो बाटो बनाउने भनेर पैसा लिएर गयो एडभान्स लिएर गयो ऊ 2 भागिदियो 3 बनाइसक्नु पर्ने जस्तो धुलिगेलको बाटो भनौँ न उसले एडभान्स त सुरुमा बसेर मोबिलाइजेसन बोकिया त धेरै अगाडि हो होइन तर त्यो मोबिलाइजेसन लिएर गएर बाटो बनाएको छैन त्यो बेरोजु हेर्नुहोस् है अब यो करप्सन बिल नभएको विधि नपुगेको र प्रक्रिया नपुराई गरिएका कामहरू यी सबै जोडिएर बेरोजु निस्किन्छ यिनीहरूमध्ये तपाईँको 70% हामीहरूका चाहिँ आर्थिक अपचलनका कारणले बेरोजु 75% बढी छ यहाँ चाहिँ हामी जब हाइबाहरू छौँ नि त मिलाएर खाने हाइबा भने खाने के हाइबा भनेको ठुलो त्यो टिपर हुन्छ नि 10 टिपर त्यसलाई हाइबा भन्छ त्यो हाइबा भन्छ होइन त्यसले धेरै भन्छ नि त ती हाइबाहरूले खतम बनाउँछन् होइन चाहिँ अनि हामचाजीहरू भनिन्छ त्यो उसलाई त्यो तामाङ भाषामा यी हामचाजीहरूले गर्दाखेरि याची बिरोजु त्यति बढी छ 75% बढी होइन अनि नीतिगत रूपमा तपाईँले परेको अप्ठ्यारो भने कतिपयको चाहिँ यस्तो पनि छ है फेरि अघिल्लो कार्यकालमा सुन्नुहोस् है अघिल्लो कार्यकालमा यिनीहरूले निर्णय गरे त्यो सब यतापट्टि ऐन आइसकेका थिएन कानुनअनुसार अनि उनीहरूले त्यो पैसा खर्च गरे बिल भरपाई पनि राखे चुनाव भयो होइन अनि त्यो चुनाव भइसके पछाडि पारित गर जस्तो हाम्रो अत्यादेश आउँछ नि अत्यादेशलाई बस्ने लगत्तै बस्ने सदनले पास गरेन भने 90 पास भएन भने त्यो स्वतः निष्क्रिय हुन्छ भने जस्तो आगामी कार्यपालिकाले होइन त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ चुनाव पछाडि अर्कै पार्टीको आयो पुरानो पार्टीको मान्छेलाई अप्ठ्यारा पार्नुपर्ने छ चुनाव लड्न पाउँदैन बेरोजु भयो भनेदेखि त्यसको फरफारा गराएका छैनन् ए त्यहाँ नियत बस पनि बेरोजु हालिया छ ए बेरोजु भयो भने लड्न पाउँछ पाउँदैन तपाईँ म चाहिँ अब मेयरमा छु र मैले त्यो एउटा कार्यक्रम गर्दै लिएर गएँ मैले 20-50 लाख रुपियाँ बराबरको काम गरेँ त्यो कामलाई चाहिँ कार्यपालिकाले समूह सर्टिफाइड गरिदियो भने मेरो बेरुजु फरफारेको हुन्छ तर त्यो त्यसले संशोधन गर्दैन भने म चुनाव लड्नु पाउँदिनँ क्या मेरो नाम उपयोगिता देखियो भने पाउँदैन सरकारी खर्चको उपयोगिता देखियो मान्छेले चुनाव लड्न पाउँदैन कानुनमा ल्याइदिया छ अनि त्यो उम्मेदवार उठिहाल्यो भने त्यही दिन लिएर निवेदन दिने निर्वाचन आयोगले खारेज गरिदिइहाल्छ अनि गतिलो मान्छे हटाउनु पाइन्छ भने यस्ता बेरुजुहरू के वैमानिकपूर्ण बेरुजुहरू पनि सिर्जना भएर बसिया छन् या त्यो रकमहरू पनि केही अंशसम्म आउँछ हेर्नुहोस् है अब त्यो छ अब यो समाधानको उपाय जम्मै देखाउनु समाधानको उपाय अहिलेको सरकारले अब यो देशको पुँजी चलायमान गराउने हो भने र यो देशमा मान्छेलाई यी अड्काउने हो भने बजेटबाट अहिले बख नगरिकन 6 खरब रुपियाँ पैसा राष्ट्र बैङ्कमा थुप्रिया छ बैङ्कले त्यो पैसा सरकारलाई ब्याजमा लाउने होइन लगानी गर्ने नेपाल सरकारलाई रिपो सिपो यो इन्भर्स रिपो केही झिक्नै परेन लगेर जम्मा गरिदिने त्यो पैसा झिकेर लिएर गएर सहकारीका बचतकर्ताको पैसा फिर्ता गरिदिने 3 अरब जति राखेर अरू सम्पत्ति ती छँदैछ हेर्नुहोस् होइन सबै सकिया छैन त्यो बिग्रिएको जति लिएर गएर त्यहाँ हालिदिने अनि त्यो सार्वजनिक बराबरमा यी फटाहरू छन् नि अर्को बेमानहरू बेमानहरूलाई इमान्दार बन्न सिकाउने अर्थात् 16% ब्याज सहकारीमा तिरिरहेका मान्छेको 8% झारिदिने समय दिएर तिर्ने ठाउँ दिने त्यो गरे पछाडि राजस्व खातालाई बोझ पनि हुँदैन जनताको पैसा जनताको हातमा पुगो अब यो डुबेको पैसा उठे पछाडि जनताले हात खोलेर खर्च गर्छ त्यस पछाडि क्रेडिट बजार चलायमान हुन्छ ट्याक्स क्रिएसन हुन्छ 1 वर्षभित्र त्यो 3 खरब रुपियाँ पैसा जनताको पैसा तिर्दियो भने 9 खरब रुपियाँ पैसा निक्षेप बढ्छ बैङ्कमा हेर्नुहोस् त
त्यो 3 खरब रुपियाँ पैसा गयो भने जनतावटा पुग्दाखेरि राज्यले कम्तीमा पनि 1.5 खरब रुपियाँ पैसा रासो बढी उठाउनु पाउँछ उठ्छ होइन यो प्रक्रिया सहितै मैले भन्नु पऱ्यो भनेदेखि भनौँला म यस्तो यस्तो हुन्छ भनेर 3 टाइम्स 3.5 टाइम्ससम्म एकचोटि जम्मा भएको पैसा राष्ट्र बैङ्कमा एक वर्षमा 3.5 टाइम्सले बढ्छ जस्तो 1 खरब रुपियाँ पैसा हामीले विदेशबाट यहाँ लिएर आयौँ भने एक वर्षमा 3.5 खरब रुपियाँ पैसा चाहिँ निक्षेप बढ्छ सु वैशाख 1 गते 1 खरब रुपियाँ पैसा बैङ्कमा राखियो भने चैतको 31 गतेसम्ममा 3 खरब 50 अरब रुपियाँ पैसा चाहिँ त्यही पैसाले निक्षेप बढाउँछ खै यत्रो रेमिटेन्स आएको आइसक्यो त निक्षेप यो त अनि आएको आइसक्यो त दुलपर र जाएको जाइज पनि त छ नि बाहिरलाई लगा लगाएछन् गाडी किनेर खानेको खाऊ गरिरहेछन् मोबिलाइजेसन यहाँभित्र हुनुपर्छ अहिले पनि नेपाल राष्ट्र बैङ्कको 3.5 भयो यो यति हुँदाखेरि पनि किन भन्नु न 1 खरब रुपियाँ भए पछाडि 80 अरब लगानी गर्न पाइन्छ केही समय पछाडि घुमेर 80 नै आउँछ फेरि 64 अरब लगानी गर्न पाइन्छ फेरि 64 अरब घुमेर आइसके पछाडि 64 अरबको फेरि कतिमा 80% भने पछाडि हामीले 8 × 48 50 अरब फेरि लगानी गर्न पाइन्छ यसरी जान्छ क्या त्यो क्रेडिट त्यसलाई क्रिएसन भनिन्छ क्रेडिट त्यसरी घुम्छ मार्केटमा बुझेँ मैले तपाईँ यो तपाईँ कुरा बुझेँ मेरो कुरा पनि भनौँ भन्छु है भन्नु न एकजना नामुद ब्याङ्कर कता कता उनी के काण्डमा मुछेका पनि छन् होइन उनको बेला बेला नाम आइरहेको छ क्या अब यो देशमा त बस्ने मन लाग्नु छोड्यो सर भन्नुहुन्छ हो अनि तपाईँ के कुरा गर्नुहुन्छ तपाईँ मलाई उहाँ के भन्छ लौ न भाइ विदेशमा जान थाले सब मान्छेहरू नेपालमै बस्ने वातावरण गराउनु पर्यो अब मान्छेलाई तपाईँको नजा भनेर मान्न अब हेर्नु एकजना नामुद ब्याङ्कर अरबौँ खरबौँ खेल्ने ब्याङ्कर उहाँ तपाईँले नाम लियो भने प्रश्न चिन्नुहुन्छ उहाँ अहिले होइन मलाई त यो देशमा बस्नै मन लागेनको ताल देखेर यो गन्दा पोलिटिक्स देखेर यो देशमा बस्न मन लागेन त्यसो भन्ने त तपाईँको विनोद चौधरी पनि हो नामै लिएर भन्दाखेरि किनभने विदेशमा छोराछोरी लिएर गएर उहीबाट लगानी नेपालको नेभिल बैङ्कमा नेभिल बैङ्कबाट मात्र दिनको 1 करोड रुपियाँ पैसा नाफा खाने मान्छे दिनको 1 करोड रुपियाँ पैसा नेभिलबाट मात्रै विनोद चौधरी कमाए म तपाईँलाई स्पष्ट भनिदिन्छु विदेशबाट आएको पैसा छोराहरूको नाममा हो लगानी हो कि नि भन्नु न होला छोराहरूको नामबाट विदेशको लगानी बाउको नामबाट यहाँको लगानी मोटामोटी 50% पैसा विनोद चौधरीको नेभिल बैङ्क हो नेभिल बैङ्क विनोद चौधरीको विनोद 7 अरब रुपियाँ पैसा गत वर्ष उसले नेट प्रफिट आफ्टर ट्याक्स कमाएको 7 अरब भने पछाडि 7 अरबको 300 अब आधी भाग खाने उही अनि आफ्टर ट्याक्स ट्याक्स उहाँलाई त ट्याक्स पनि छुट त्यो त आफ्टर ट्याक्स हो त्यसलाई बैङ्कलाई तपाईँले नाइ भन्न पाउनुहुन्न होइन उहाँलाई पनि त ट्याक्स छुट त मिल्छ नि होइन बेला बेला त्यो मिल्छ त्यो मिलेर पनि जम्मै ट्याक्स गरेर नेट प्रफिट आयो त्यहाँ नेट प्रफिट 7 अरब रुपियाँ पैसा भनेको 30% कर्पोरेट ट्याक्स तिरेर आएको नाफा फेरि ठुल्ठुलो मान्छेहरूको छ अरब के भन्छ तपाईँको ट्याक्स तपाईँको डिडक्ट गरिदिन मिल्ने सरकारले होइन अनि त्यो बिचरा क्या एकदम जग्गा जानेहरूको त जग्गा रोकेर खाइदिने हो नि त त्यो सो त्यहाँ चारना बेच्ने पछाडि सुकुम्बासी हुन्छ बेकार किन त्यो चारना खिचखिचमा राख्नु त्यसको चाहिँ खाइदिने हो नि त अब सुन्नुहोस् त्यो भए पछाडि अब 7 अरबको आधी खाँदाखेरि विनोद चौधरीलाई नेभिल बैङ्कले दिनको करोड दिएन 365 रुपियाँ दिन त हो नि 7 अरब भने 700 करोड आधी खानेको कति 350 होइन 51% सेयर भए पछाडि पुगो जसको 51% सेयर छ पुगो होइन दिनको करोड एउटा मात्रै बिजनेसले दिनको करोड रुपियाँ एउटा मात्रै बिजनेसले दिनको करोड रुपियाँ पैसा खाने नाफा स्पष्ट देखिन्छ बोली मान्छे को छ चौधरी साहु भएर भन्दा होइन यहाँ अब सुन्नुहोस् है ऊ पनि यो देशा भविष्य छैन भनेर छोरा बुहारी नाति नातिनालाई जम्मैलाई विदेशीको नागरिकता राखेर बस्छ भने किन राखेको छ फेरि नचल्ने कुरा नबोल्नु न कसको हाल्ला नै साहेब उनको आफ्नो छ यहाँ अहिले उता विदेशबाट लगानी गर्दाखेरि विदेशमा चाहिँ लगानी गर्नुलाई त्यहाँ त्यो त्यताको पिआर सिआर केही नभइकन हावाभरा लिएर गएर हालिदिन्छ विदेशी नागरिक भएर यहाँको पैसा लिएर गएको देखाएको छ उहाँको पैसा यहाँ आएको देखाएको छ नेपाल एज अ नेपाली नागरिक नै लगानी गर्नुभएको छ उहाँले त्यसले
याजी विनोद चौधरीले याजी आज नेपाली होइन होइन उहाँ पनि तपाईँको ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएको कम्पनीहरूमा त नेपाली नागरिकै भनेको छ नि नेपाली नागरिक उनीहरू होइन छोराहरूको नाबालक छोराहरूले लिएर आएको मैले बुझेँ अनि त्यो देशको बिजनेस गर्ने मान्छेलाई त्यो देशले द्वैत नागरिकता हुन्छ कि हुँदैन भने क्या मैले नहुन पनि सक्छ कस्तो नागरिक नभएकोमा पनि तपाईँ लगानी गर्नु पाउनु पाइन्छ नेपाल त्यो त पाइयो नेपालमा किन जान्थे र त्यहाँ मैले भन्न खोजेँ नेपालमा नै एनसेलले चाहिँ नागरिक अनि अहिले छोराहरू पक्रिनु म भन्दैछु अनि छोराहरू बैकअप उतापट्टि श्रीलङ्काको निम्ति छोराहरू उहीँ गएर बसिया छन् त्यहाँ बस्ने भने पछाडि पिआर हो कि होइन पहिला मलाई भन्नुहोस् श्रीलङ्काको पिआर कहाँ लिन्थ्यो भने अब एनसेलको यहाँ पाउनुहोस् न आयो नि त्यो के सिङ्गापुर हाम्रो त्यो भनेको पर्मानेन्ट रेजिडेन्ट हो कि होइन त्यहाँनिर इन्भेस्ट गर्दाखेरि पाएँ कि पाएन विश्व बजारले लगानी गर्ने मान्छेलाई दिन्छ कि दिँदैन तपाईँलाई थाहा छ मलाई थाहा छ कुनै देश दिन्छ होइन कुनै देशले दिन्छ कुनैले दिँदैन कुनै देशले अब त्यो होइन बेला थप्नु पर्यो हाम्रो रवि लामिछानेले पनि यो न्युज 24 चलाउन्जेलसम्म ट्याक्स तिरेर बसिया हो नेपाल होइन उताको पासपोर्टबाट काम गरे हो नि त अहिले नेपालीले नै अमेरिकनबाट यहाँबाट नकली सर्टिफिकेट हुन्छ भने पछाडि अमेरिका गएर अमेरिकाको पाइलटको लाइसेन्स बोकेर आएर यहाँ प्लेन उडाइरहेका छन् अनि तलब चाहिँ विदेशी पाइलट सर खाने घर चाहिँ यही हो बसिरहने होइन किनभने उताको पिआरबाट यताको जारी खाएको ए त्यस्तो नि छैन छ मजाले होइन अब सुन्नुहोस् है अब मैले यो पैसा तिर्दियो भनेदेखि चाहिँ राज्यलाई राजस्व जम्मा हुन्छ पैसा अनि जनता सेटिस्फाई हुन्छ तनावमा जनता रहँदैन अनि यो पैसाले गर्दाखेरि पैसा तपाईँ कस्तो कुरा गर्नुहुन्छ सर जनताको लागि कसरी राजनीति गरेका छन् भनेको जनताको लागि त्यस्तो लाग्छ तनावमा जनता रहँदैन अरे यो हामीले यो आवाज उठाउने यी डागाहरूको मात्रै चाहिँ भलाइ र राम्रो नराम्रो भने किन कुरा गर्नु बस्ने हामी सधैँ अहिले छ नि त्यो यसो कतिपय मान्छेहरू सामान्य यसो दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्छन् काठमाडौँमा त अधिकांश मान्छे छन् कोही तपाईँको कन्स्ट्रक्सन क्षेत्रमा काम गरिरहेका छन् कोही बाटोमा मकै पोलिरहेका छन् कोही यसो सामान्य काम गरेका छन् तिनले आफ्नो छोराछोरीलाई दुध नकिनिदिएको नि सर होइन वर्षौँ भएर क्या दुध छोराछोरी दुध चिन्दैन भइसक्यो अनि तपाईँ जनताको लागि यिनीहरूले जनता चाहिँ टेन्सनमा भए जनतालाई तनावमुक्त हुन्छ यिनीहरूले जनताको तनावको लागि काम गरे हो त भने तपाईँ कस्तो कुरा हो र भने यो अहिले काठमाडौँ बसेर ल जस्तो बालनले गरेका काम सबै राम्रो भनेका छौँ नि हामीले सँगसँगै हामीले कुनै निश्चित समयमा पार्ट टाइममा केही गरेर खाने मान्छेहरूलाई तिनलाई पनि त दबाएको छ नि त मोदीले 80 करोड जनतालाई चाहिँ फ्री अनाज दिन्छु भनेर अहिले चुनावी मेनिफेस्टो ल्याइरहेछन् उनले केही समय दिए भने कोरोनादेखि अहिलेसम्म होइन हामी कहाँ केही फ्री पाइन्छ सरकारबाट हामी कहाँ केही केही फ्री पाउँछौँ हामीले फ्री सहुलियतमा केही पाउँछौँ हामी हुँदिनदेखि तपाईँलाई त्यो ठाउँ ठाउँमा पार्कभित्र छिरे पछाडि यहाँ सोच्छ हावा खाइछ भनेर त्यसो पैसा त्यो तपाईँ अहिले भिर्गुटबाट जान्न 20 रुपियाँ कि कति रुपियाँ तिरे पछाडि मात्र छिर्न पाइन्छ त्यही भएर अब यस्तो काम गरेर त्यो 7 रुपियाँ पैसा चाहिँ स्वच्छ हावाको चार्ज भनेर राखिदिनु पर्छ छैन भोको पेटमा जनताले चाहिँ यिनीहरूले के हुन्छ जनताको तनाव कम गर्नको लागि काम गर्छन् पैसा यिनीहरूले ऋण तिरिदिन्छन् भन्ने यो हाइपोथेटिकल कुरा नगरौँ बरु भोको पेट भर्न जाउँ सर त्यो राम्रो हुन्छ कि त्यो त हामीले गरिरहेका छौँ त हरेक दिन गरेका छौँ हामीले भन्यौँ यो अरूको भोको पेट नहुन्छ यो भनौँ यी डाकाहरूले गर्नु सक्दैनन् गर्ने तरिका यो हो हुन त अब त्यो मकै पोलेले मेरो कुरो बुझ्दैन त्यसले सहकारीको पैसा मिनागर भन्नु उफ्रिन्छ होइन मिना गर्ने भन्दाखेरि कसरी गर्ने भनेर भनौँ भनेदेखि त्यो सुन्नै चाहँदैन म अस्ति मलाई थाहा छ चितवनमा मैले गएर दुर्गा प्रसाईको कार्यक्रममै होइन सहकारीका ऋणहरू मिना यसरी हुन्छ मिना गर्दा यसरी फाइदा हुन्छ भनेर आन्दोलन प्रोग्राम बताउनु लिएर गएको अब जाऊ भने सरकार त पैसा तिर्नु पर्दैन घरै बस भने आउँदै मैले ताली खाएँ एउटा कुरा के सर तपाईँले त जनतालाई भन्ने नि त सरकारलाई भन्ने हो क्या सरकार त सुन्दैन जनतालाई भने जनता भन्दा पनि मूर्ख छ सरकार जनताले सुनेर चाहिँ के गर्छ भने कि अब जनताले न त्यहीँ त्यो पैसा यो किसिमको मान्छेहरू पुग्थ्यो नि त सब त्यहाँ अहिले कहाँ आज सब अब अर्थ मन्त्रालयमा पुँजी चलायमान गराउने भनेको खर्च गराउनु पर्यो भनेदेखि यतिखेर उठाउने हो सार्वजनिक ऋण र सरको पठाउने हो बजारमा तर एउटै कुरो के भनेदेखि त्यो पैसामा घोटाला भएको त्यसको नियन्त्रण गर्ने उपाय चाहिँ खोजौँ न त्यही घोटाला गर्न निम्ति मात्रै पैसा लान्छन् यिनीहरू ए तपाईँहरू मेरो नदुखे टाउको नदुखाउँ सर नदुखाउँ कि टाउको नदुखाउँ
जनताले बुझ्दैन यिनीहरूले मान्दैन अनि के गर्ने भने बुझ्नेले मान्दैन नबुझ्नेले जान्दैन सकेन यति त एक स्पष्ट शब्द निचोड चाहिँ यति हो ल थ्याङ्क यू भेरी मच हस्त